नेपालको लागि यो पटवेको सम्भावना के कस्तो छ? अब मेरो चाहिँ आफ्नो एउटा जिन्दगीको लक्ष्य पनि नेपालमा चाहिँ सार्वजनिक यातायात व्यवस्थापन गर्नु नै भन्छु मैले हो हैन। अब धेरै वर्षदेखि यही क्षेत्रमा एडभोकेसी गर्दैछु, काम गर्दैछु। मैले चाहिँ यही विषय पढेको पनि हो हैन। त्यो हिसाबले जब चाहिँ यो स्ट्रिङ टेक्नोलोजीको चाहिँ यो पोडवे मैले सुने, अब मलाई पनि यसप्रति आकर्षण बढ्यो, बुझ्नलाई चाहिँ मलाई चाख लाग्यो। स्ट्रिङ टेक्नोलोजी। त्यसपछि म चाहिँ दुबई गएर चाहिँ यो आफै अध्ययन गरेँ र नेपाल फर्केँ। यसैको लागि पटवे अध्ययनकै लागि जानुभएको थियो? मेरो अर्को पनि कार्यक्रम थियो, तर यो हेर्ने पनि मेरो प्रमुख एजेन्डा थियो। त्यसपछि म चाहिँ के एउटा विश्वस्त भएँ भनेदेखि यसले चाहिँ सम्भावना बोकेको एउटा प्रविधि हो भन्ने कुरामा चाहिँ म आफू चाहिँ कन्भिन्स भएँ। अब कस्तो भने अब पोडवे के हो भन्ने कुरा पनि आज चाहिँ चौतर्फी सोझिन्छ। अब देख्दाखेरि चाहिँ यो माथि चाहिँ झुन्डेर हिँड्ने, ग्राउन्डभन्दा माथि झुन्डेर हिँड्ने यो चाहिँ केबल कार सिस्टम हो कि भन्ने मान्छेले धेरै बुझाइ छ। अब झट्ट देख्दा केबल कार जस्तो, चढ्दाखेरि पनि केबल कार र रेलको मिश्रित एउटा चाहिँ प्रणाली जस्तो देखिन्छ। तर यो चाहिँ जस्तो तपाईँले चाहिँ केबल कार हेर्नुभयो भनेदेखि अब डोरीमा चाहिँ तपाईँको केबल भन्ने डोरी भयो, रोपमा चाहिँ यो गोन्डला फिक्स गरिएको हुन्छ र डोरी हिँड्दाखेरि गोन्डला पनि अगाडि हिँड्ने हो, क्याबिन पनि अगाडि रोल गर्ने, त्यही डोरी नै रोल गर्ने हो। कति ठाउँमा चाहिँ केबल कारलाई चाहिँ स्टिलको पाङ्ग्रा बनाएर पनि गुडाउने चलन पनि छ। अब यो पोडवे चाहिँ के हो त भन्दा माथि पोल गाड्ने, त्योभन्दा माथि चाहिँ रेल बिछाउने। जस्तो अहिले हामीले भुइँमा दुईटा चाहिँ तपाईँको स्टिलको रेल बिछाएको हुन्छ, त्यहाँ चाहिँ ट्रेन हिँडिराखेको हुन्छ, हिँडिरहेको हुन्छ। त्यस्तै लिग नै माथि राख्ने हो हैन, सपोर्ट सिस्टमले राख्ने हो। त्योभन्दा माथि अझ सपोर्ट सिस्टमको लागि स्ट्रिङ भने स्ट्रङ सपोर्ट सिस्टम राख्ने हो, तल पोल गाड्ने हो। अनि त्यो दुईटामा चाहिँ जुन रेल बिछाइएको छ, अनि पोडमा चाहिँ स्टिलको पाङ्ग्रा हुन्छ, जुन हामीले रेलमा देख्छौँ स्टिलको पाङ्ग्रा, त्यो स्टिलको पाङ्ग्रा चाहिँ त्यो लिगमा बसेर चाहिँ पोड चाहिँ हिँड्ने हो। त्यो पोड चाहिँ हिँड्ने, पोडवे भनेको त्यही बाक्सा जस्तो। त्यो चाहिँ ठ्याक्कै हामीले बुझ्दाखेरि चाहिँ अहिले भएको रेलकै कम्प्याक्ट कम्पोजिट भर्जन नै पोडवे हो। न्युएस्ट हो यो। हजुर, नयाँ टेक्नोलोजी। जस्तो अहिले मोबाइल पनि चाहिँ अहिले स्मार्ट चाहिँ मोबाइल आए जस्तै रेलको पनि स्मार्ट फर्म चाहिँ अहिले पोडवेलाई विकास गर्न खोजिएको चाहिँ एउटा माध्यम हो। पोडवे त्यहाँ गएर युएईमा अध्ययन गरिसकेपछि यो त नेपालमा बढी प्रभावकारी हुनसक्छ भन्ने चाहिँ त्यति बेलै लाग्यो हो मलाई लागेको। जस्तै अब भनौँ न, हामीले मेट्रो रेल बनाउने भनेर धेरै छलफल गऱ्यौँ। सन् 2012 मा यसको अध्ययन भयो। आज हामीले 12 वर्ष व्यतीत गरिसक्यौँ, केही छैन। आज पनि मेट्रो रेल बनाउने हो भनेदेखि कमसेकम 12 देखि 14 अर्ब प्रति किलोमिटर पर्छ भनेपछि प्रति किलोमिटर त्यो सिस्टमको हैन। त्यो हुनाले अब चाहिँ के लाग्यो भन्दाखेरि अब काठमाडौँ जस्तो ठाउँलाई मेट्रो रेल चाहिँ आवश्यक देख्छु। तर आज हामीले बनाउन सुरु गऱ्यौँ भने अर्को 20 वर्ष लाग्छ। अब 20 वर्षसम्म हामी यस्तै गन्जागोल यस्तै चाहिँ स्थिति, हाम्रो यसै ट्राफिक समस्यामा बाँच्न त हामीलाई गाह्रो छ। त्यही भएर कम पैसामा छिटो के हुनसक्छ भन्ने कुरा अब हामीले पनि खोजिराखेको हो। त्यो खोज्दाखेरि चाहिँ यसले चाहिँ सम्भावना देखिन्छ भनेर चाहिँ मैले यो विषयमा चाहिँ अध्ययन गरेर बोल्ने गरेको छु। तपाईँ युएईमा हुँदैखेरि तपाईँलाई क्लिक गर्यो यो सम्भावना बढी प्रचुर छ नेपालको लागि भन्ने लाग्यो। र अर्को कुरा, अनि मैले यहाँ आएपछि चाहिँ राज्यलाई चाहिँ के सल्लाह दिएँ भनेदेखि पहिल्यै एउटा वैज्ञानिक अध्ययन गरौँ। यो आशिष गजरेलले बोल्ला, अर्को लाल शर्माले बोल्ला होइन, अर्को चाहिँ रामप्रसादले बोल्ला, त्यो ठुलो कुरा होइन, त्यो आफ्नो भ्यू भयो होइन, ओपिनियन भयो। तर राज्यबाट एउटा अध्ययन गरौँ। अध्ययन गर्दाखेरि प्राविधिक अध्ययन हुन्छ, आर्थिक अध्ययन हुन्छ, वित्तीय अध्ययन हुन्छ, त्यसको सेफ्टी सिस्टमको कुरा भयो, वातावरणीय चाहिँ अध्ययन हुन्छ, त्यो सामाजिक अध्ययन हुन्छ। सबै कुरा अध्ययन भएपछि ल यो ठिक छ, हामी बनाउन सक्छौँ, सबै दृष्टिकोणबाट यो चाहिँ सबल छ भनेपछि हामी अगाडि बढ्ने हो। सुरुवात त अध्ययनबाट हुन्छ। फेरि अध्ययन मैले के भने राज्यले गर्नुपर्छ, निजी क्षेत्रले गर्यो भने त ऊ आफ्नो हिसाबले गर्छ, यो एकदम ठिक छ भनेर लिएर आइहाल्छ रिपोर्ट। त्यही भएर राज्यले यसलाई अध्ययन गरौँ र यो ठिक लाग्छ भने अगाडि बढौँ, बेठिक लाग्छ भने बन्द गरौँ भन्ने सल्लाह दिएको थियो। त्यो राज्यले स्वीकार्यो। अहिले हाम्रो चाहिँ यो
चाहिँ बजेट यसपालिको बजेट तथा कार्यक्रममा पोडवे चाहिँ अध्ययन गर्ने र निर्माणसम्म परेको छ भनेर परेको छ। बजेटै छुट्याइ बजेटमा छुट्याइएको छ भनेपछि एउटा राम्रो कदम हो। र हिजो पनि मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छलफल गरेर यसलाई चाहिँ एउटा अध्ययन चाहिँ अगाडि बढाउँ भन्ने कुरो चाहिँ मैले राखेको छु। तर अध्ययन कार्यदल बनेको चाहिँ छैन। अब यो अध्ययन चाहिँ अब कन्सल्टेन्ट खोजेर विज्ञ खोजेर चाहिँ अध्ययन हुने हो। त्यो त अध्ययन पछि नै हुन्छ। यो सरकारी स्तरबाट गभर्मेन्ट वन बनाउने कि अनि बाहिर एउटा प्राइभेटहरूलाई चाहिँ नि त्यहाँ पिपिपी मोडलमा लाने त्यसबारेमा त सोच्नु भएको छैन। अनि मैले चाहिँ आफूलाई लागेको कुरो चाहिँ यो एउटा चाहिँ नेपाल सरकारले अध्ययन गरेर यो ठिक छ यो चलाउनु पर्छ भनेर नियम कानुन हामीले बनाएर चाहिँ आह्वान गर्ने हो भने निजी क्षेत्र पनि आउने सम्भावना मैले देख्छु। किनभने तपाईँले चाहिँ हेर्नु न हाम्रो काठमाडौँ उपत्यकामै भन्नु भने यति धेरै चाहिँ सार्वजनिक यातायातको माग छ होइन। अब त्यसमा चाहिँ अब हाम्रो अहिले जुन बस सेवा छ बस सेवाले त धान्न सक्ने स्थिति छैन र चाहिँ भोलि बढी बस थपेर पनि हाम्रो समस्याको समाधान हुने जस्तो देखिँदैन। किनभने अब हाम्रो त अब सडकको क्षमताभन्दा सवारीको सङ्ख्या ज्यादा भइसकेको छ। अब पालो पुर्नुपर्ने अवस्था छ होइन। त्यही भएर सार्वजनिक बसको पनि सुधार गर्दै जाने र वैकल्पिक सार्वजनिक यातायात र पछिसम्म चाहिँ व्यवस्थापन गर्नको लागि पोडवे हुन्छ कि भन्ने त्यो एङ्गलबाट अहिले हामीले अध्ययनलाई अगाडि लग्यौँ भनेदेखि यहाँको प्यासेन्जर सङ्ख्याले गर्दाखेरि पनि चाहिँ यो सम्भव हुन्छ जस्तो लाग्छ। जस्तो अहिले चाहिँ जो पोडवेको चाहिँ विकासकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ प्रति किलोमिटर चाहिँ 40 देखि 50 करोड भन्नुभएको छ। कहाँ मेट्रो रेलको चाहिँ 12 अरब 40 देखि 50 करोड। फेरि अब यो चाहिँ चाँडै पनि बनाउन सकिन्छ होइन। यसको स्ट्रक्चरहरू चाहिँ फ्याक्ट्रीमा बनाएर ल्याएर चाहिँ जोड्ने हो जोड्ने हो भनेपछि यो चाँडै पनि हुने जस्तो देखिन्छ। र अब जग्गा अधिग्रहण पनि गर्न नपर्ने किनभने भएकै सडकमा चाहिँ माथि चाहिँ बनाउने हो गुडाउने हो। खालि पोल गाड्न मात्र चाहिँ तपाईँको हामीलाई सडक चाहिने भनेपछि सबै दृष्टिकोणले चाहिँ मेरो प्रारम्भिक अध्ययन फेरि अब अहिले आशिष गजरेले भन्यो भनेर एडभोकेसी गर्यो भन्दा पनि यो चाहिँ मेरो बुझाइको आधारमा र मेरो प्रारम्भिक अध्ययनमा चाहिँ यसलाई अझ थप अध्ययन गरी पुष्टाइ गरौँ र ठिक छ भने यसलाई अगाडि बढाउँ भन्ने चाहिँ म क्लियर राख्छु। यसमा कुनै केही शङ्का मान्नु पर्दैन। यसलाई अध्ययन गरौँ, यसको प्रचुर सम्भावना देख्छौँ। अब कतिजनाले क्वेसन गर्नुहुन्छ यो चाहिँ कुन देशमा चाहिँ सार्वजनिक यातायातको रूपमा प्रयोग भएको छ भन्दा यो चाहिँ त्यस्तो चाहिँ काहीँ पनि छैन। अहिले दुबईमा अलिअलि चलिरहेको छ, बेलारुसमा चाहिँ चलिरहेको छ। अब अरू देशमा भएपछि मात्र नेपालले बनाउनु पर्छ भन्ने पनि होइन। सुरुवात नेपालबाटै भएको के होइन। ठिक छ भने चलाउने, बेठिक छ भने नचलाउने, अरूले के गर्छन् भन्ने कुरा हामी पर्खेर बस्नु पर्दैन, पर्खेर बस्नु त परेन होइन। त्यही भएर हामीले पनि अलिकति प्रोएक्टिभ थिङ्किङ गर्नुपर्छ। हामी चाहिँ रियाक्टिभ मात्र हुनु भएन। समस्या आएपछि मात्र ल जागरुक हौँ भन्ने हाम्रो बानी छ। त्योभन्दा नि प्रोएक्टिभ अहिले नै अरू देशले गरून् कि नगरून् होइन, हामीले गरौँ न, ट्राई गरौँ, अध्ययन गरौँ भन्दा त के बिग्रिने त केही पनि देखिँदैन। त्यही भएर यो विरोध गरेर चाहिँ नबस, सकारात्मक हौँ न होइन। अब कसैलाई चाहिँ यो विषयमा ठिक लाग्दैन भनेदेखि यो कुराले बेठिक हो भन्न पायो। तर आशिष गजरेलले बोलिरहेको चाहिँ यो चाहिँ कहाँको विज्ञ हो भन्ने हिसाबले बोल्न पाइएन क्या। त्यो चाहिँ प्रोफेसनल पनि होइन। यहाँ चाहिँ नेपालमा त्यस्तो चलन छ क्या। आशिष गजरेल किन बोलिरहेको छ, के छ यसको भित्र स्वार्थ भनेर त मान्छेले एजेन्टै हो कि यसले ल्याउन खोज्या होला, यसले पढेको के हो, यो कसरी त्यसको विज्ञ भयो। यहाँ त त्यो सिराबाट नै छलफल सुरु हुन्छ होइन। बोल्यो के भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो क्या। त्यही भएर हाम्रो जति पनि अहिले विज्ञता भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले सही कुरा बोल्न डराउनु भएन र कसैको कुरामा चित्त बुझ्दैन भने त्यो फ्याक्टमा रहेर यो चाहिँ यस्तो हो भन्ने त्यो हिसाबले चाहिँ अगाडि बढ्यो। पढ्वेको राम्रो कुरा हो सर। किनकि सरलाई मैले पहिला ध्यान आकर्षण गराएको थिएँ पढ्वेको बारेमा। यस्तो छ नि सर, यहाँ चाहिँ पढ्वेको पो सम्भावना रहेछ भने सरले आफूले समय नै निकालेर ठ्याक्कै अध्ययनको लागि यो नै गएर कमसेकम चाहिँ अध्ययन गर्नुभयो, ल्याउनु भयो, सरकारी अधिकारीसँग बस्नुभयो र बजेटै छुट्याउने स्थितिसम्म भनेपछि त एउटा यसले त चरण त पार गरिसक्यो नि त। एकदम होइन। यो चाहिँ एउटा राम्रो चाहिँ भएको छ। यसलाई चाहिँ अब राज्यले अझ अगाडि बढाउनु चाहिँ पर्छ। अब मलाई लाग्दैन कि अब भन्यो भने अब साथीभाइहरू रिसाउनुहुन्छ। अब हाम्रो लगानी गर्ने क्षमता,
हाम्रो सोच, हाम्रो विज्ञता, हाम्रो काम गर्ने तौर तरिका यसले मेट्रो रेल बनिहाल्ने स्थिति चाहिँ म अहिले देख्दिनँ। भोलि हामीभन्दा पछिको जेनेरेसन अलिकति फरवर्ड, अलिकति चाहिँ आउट अफ द बक्स सोच्ने, जोसँग पनि लड्न तयार हुने होइन, राजनीति हो त्यो हिसाबले राजनीति तहमा पनि आयो र चाहिँ कर्मचारी तन्त्रमा आयो भने त्यो बेग्लै कुरो होला। तर आजको चाहिँ जुन हाम्रो तर इन्क्लुडिङ म आफू पनि भन्दैछु फेरि मैले कसैलाई दोष लाग्यो होइन, किनभने भागीदारी त तपाईँ हामी सबैले लिनु पर्यो। नेतालाई जिताएको भने हामीले हो, कर्मचारी तन्त्रमा पनि जाँच दिएर हामी पनि त जान सक्छौँ। 4 चोटि 5 चोटि 6 चोटि प्रधानमन्त्री बनाउने पनि हामी हो होइन। हामी त उहाँहरूले गरेन भने त भागीदारी त हामी पनि त हो त, हामी पनि। त्यसको पोल कति हाइटको हुने रहेछ त्यो चाहिँ नि, पोलको कत्रो साइज, कति मान्छे त्यसबाट सवार हुन मिल्ने, हाइट चाहिँ पोलको कत्रो? अब हाइट चाहिँ कस्तो भने अब भुइँमै चलाए पनि चल्न मिल्ने, किनभने त्यहाँ रेल बिछाउने हो होइन। अब चाहिँ 1 मिटर माथि उठाएर चलाए नि मिल्ने, 10 मिटर माथि उठाए नि मिल्ने होइन, कि यसमा कुनै पनि समस्या छैन। तर हाम्रो बिजुलीको पोल र तारहरूभन्दा माथि लाने हो कि बिचमा हो कहाँ? अब जति तल राख्न सक्यो त्यति खर्च कम हुने हो होइन। त्यो त अब स्पेसको अभाइलेबिलिटी के छ त्यो आधारमा चाहिँ गर्ने हो होइन। अब जस्तै एयरपोर्टको क्षेत्रबाट जानु पर्यो भनेदेखि त माथिबाट लान मिलेन, त्यसलाई तलबाट लानु पर्यो। भोलि हामीले चाहिँ कोटेश्वरबाट भक्तपुरतिर लानु पर्यो भनेदेखि त त्यसलाई त सतह अथवा चाहिँ अलिकति माथि उठाएर मात्र लानुपर्ने हुन्छ। फेरि धेरै माथि त हाम्रो एयरपोर्टको कारणले लान दिँदैन, त्यो पनि यसमा सम्भव रहेछ, देखेकै हो होइन। भनेपछि यस्ता चाहिँ टेक्निकल फ्लेक्सिबिलिटी पनि भएको चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी चाहिँ रहेछ भन्ने कुरा मेरो प्रारम्भिक चाहिँ अध्ययन र खोजले चाहिँ देखायो। यो परीक्षणको रूपमा एउटा काठमाडौँमा कहीँदेखि कहीँ यो एरियादेखि त्यो एरियासम्म भनेर कमसेकम ल बुढा नीलकण्ठदेखि रत्नपारसम्म यस्तै भनौँ न, कहीँ चाहिँ त्यो एउटा सुरुवात चाहिँ गर्न त मिल्ने रहेछ त? मिल्ने रहेछ। अहिले मैले देखेको चाहिँ जस्तै भनौँ न तपाईँको बुढा नीलकण्ठबाट रत्नपार्क हुँदै साड्डो बाटो र अर्को चाहिँ अब सूर्य विनायकदेखि कोटेश्वर हुँदै रत्नपार्कदेखि लिएर नागढुङ्गासम्म यो गर्न सक्ने र चाहिने पनि हाम्रो चाहिँ रुट चाहिँ मैले चाहिँ देखेको छु। त्यो पोर्टमा कतिजना मिल्ने रहेछ, क्यारी कतिजना? अब पोर्ट चाहिँ विभिन्न छ, जस्तै 4 जना मिल्ने पनि छ, 6 जना मिल्ने पनि छ, 42 जनासम्म चाहिँ यात्रा गराउन मिल्छ। 42 पनि? हजुर, पोर्ट अलि ठुलै चाहियो 42 को लागि त। ठ्याक्क तपाईँ सम्झिनु न, एउटा 42 सिटर बसै भयो त। बस त्यस्तै चाहिँ पोर्ट त्यही हो, त्यसलाई ठ्याक्क रेलमा चाहिँ त्यो लिगमा चाहिँ गुडाइदिने हो। बस्ने सिटहरू त अब आफूलाई कस्तो हुन्छ त्यो कस्टमाइज गर्न मिल्ने होला। कस्टमाइज गर्न मिल्ने हो त्यो चाहिँ। अहिले पछि बेलारुस यो 2-4 कन्ट्रीमा छ त्यो। हजुर, धेरैले अध्ययन पनि गरिराखेका छन् यसलाई। फेरि कस्तो छ भन्दाखेरि जस्तै अब जर्मनी, फ्रान्स, अमेरिकातिर कुरा गर्नुहुन्छ भने उनीहरूको त मेट्रो रेल छ, रेल छन्, ट्राम छन् होइन, अत्याधुनिक बस सेवाहरू छन्। उनीहरूलाई त यो नभए पनि केही फरक परेको जरुरत छैन उनीहरूलाई त। हामीलाई त त्यहाँ अब नभई नभएको त हामी मेट्रो बनाउन सक्दैनौँ, रेल बनाउने क्षमता छैन होइन। त्यही भएर अब हामीलाई चाहिँ आवश्यकता हो क्या। त्यही भएर त्यसरी सोच्नु पऱ्यो क्या, अरू देशले किन बनाएनन् भन्दा पनि हामीलाई चाहिँ चाहिएको छ क्या। यस्तो जामसाम आदि गर्दा तपाईँ चोबारबाट यहाँ आउनुभयो, चोबारबाट यहाँ आएर फर्किँदा तपाईँले 4 घन्टा बिताउनु पर्छ पिक पिरियडमा गयो भने। चाँडै आयो भने ठिक छ होइन, भएन भने त यो जाम बस्नुपर्ने कारण छ। त्यही भएर यस्तो नयाँ विकसित प्रविधिहरूलाई चाहिँ हामीले आत्मसात गर्नु चाहिँ बहुत बुद्धिमान हुन्छ। अब ठिक छ, हामी पढ्दैबाट सुरु गऱ्यौँ। यो चाहिँ एउटा सकारात्मक पहल सुरु भएको रहेछ, बजेट छुट्टिएको रहेछ, एउटा टिम बनोस् र अध्ययनमा जाओस्, प्रति वर्ष यसमा एउटा न एउटा चाहिँ नि चरणमा कार्यक्रम अगाडि बढोस्, हामीले यही कामना गरौँ।